मानवले गर्ने काम गरिदिने हिसाबले नै यो मेसिनको सुरुवात हो, प्रविधिको विकास हुँदै आयो र यसलाई जब कम्प्युटर एरामा हामी प्रवेश गऱ्यौँ त्यसपछि अहिले अझ धेरै नसो कामहरू गऱ्यो, सुविधा पनि दियो मान्छेलाई र काम गर्न सजिलो झन् धेरै सजिलो बनाइदियो र यसलाई हामीले आर्टिफिसियल इन्टेलिजेन्स मान्छेले गर्ने इन्टेलिजेन्ट को पक्षको काम पनि गर्न थाले हुनाले आर्टिफिसियल इन्टेलिजेन्स भन्यो। अब यसले धेरै ठुलो मद्दत पुर्याएको छ, विकासका लागि ठुलो सहयोग पुर्याएको छ र सँगसँगै यसले सँगसँगै समाजमा मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, डिपफेक जस्ता कुराहरू फैलाएर समाजमा कसैको परिवार छुटाइदिने खालका कुरा, कसैले मिसयुज गरिदिने, यसको मिसयुजको सम्भावना र यसले समाजलाई अझ सभ्य, अझ व्यवस्थित, अझ उन्नत, अझ अझ राम्रो हुनुपर्ने ठाउँमा कतिपय पक्षमा चाहिँ विकृत विसङ्गत पक्षहरूलाई पनि यसले बढाएको देखेँ। यसको समाधान कसरी गर्ने होला, यसलाई रोक्ने उपाय के होला, अथवा राम्रो पक्षको विकास गर्ने, राम्रो पक्षको प्रयोग गर्ने र यसका नेगेटिभ आस्पेक्टहरूलाई चाहिँ कन्ट्रोल गर्ने। अब कतिपय वैज्ञानिकहरूले यसको भोलिका लागि पनि के होला भनिरहेका छन्, यो चिन्ता म जाइजै पनि गर्छु किनभने अहिले नै एआईको दुरुपयोगले गर्दा म आफैले गाएका गीत म आफै नाचेको हेर्छु कहिले कहिले, म आफू गीत गाउन जान्दिनँ, एआईले मेरो स्वरमा राम्रो गीत गाउँछ, यो मै हेरिरहेको छु, यो त साँचो कुरा त होइन। अब एआईलाई यो आर्टिफिसियल इन्टेलिजेन्सलाई यसरी मिसयुज, यो त हल्कै मिसयुज हो, योभन्दा हेभी मिसयुजलाई यसलाई कसरी बचाउनु होला, यीबाट हामीले टार्गेट गरेर उनीहरू फेल नहुन् भनेर अहिले सुरु गरेको छ। यसै वर्षदेखि नतिजामा उल्लेख्य भिन्नता ल्याउने हिसाबले हाम्रो प्रयास अगाडि बढाएको छ, यो नयाँ पिँढीलाई हतोत्साहित हुन नदिने, उनीहरूको उत्साह, उनीहरूको मोरल भूषा गर्ने, उनीहरूको मोरल भाइ, उनीहरूको आत्मविश्वास त्यो बढाउने र उनीहरूलाई के कस्तो हुनसक्छ सुविधाहरू यसका निम्ति दिँदै जाने। तर के छ हाम्रो भने अब अलिकति हाम्रो इच्छा र आवश्यकता एकातिर छ, हाम्रो सामर्थ्य अर्कातिर छ, त्यस कारण यो दुईवटालाई मिलाउनका लागि हामीले सामर्थ्य वृद्धि गर्नुपर्छ, हाम्रो इच्छा आकाङ्क्षा घटाउने होइन, सामर्थ्य वृद्धि गर्नुपर्छ। यो सामर्थ्य वृद्धिको माध्यमबाट हामी र के के साधन स्रोतहरूलाई प्रयोग गर्न सकिन्छ त्यो प्रयोग गर्नुपर्छ।